काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान आइतबार 10:55 पोखरामा दुर्घटनामा मा परेको छ। N9ANC ATR 72 वायुयान पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बीचमा रहेको सेती किनारमा दुर्घटनामा परेको यति एयरलाइन्सले जनाएको छ। विमानमा संख्या 68 यात्रु र चालक दलका 4 सदस्य रहेका थिए। हालसम्म दुर्घटनाको कारण पत्ता लाग्न सकेको छैन। मौसम र विमानस्थलको कारण भन्दा पनि विमानको ककपिटमा आएको खराबीका कारण दुर्घटना भएको हुन सक्ने प्राविधिक टोलीले जनाएको छ। कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले विमान दुर्घटनास्थलमा आगो नियन्त्रण गर्ने प्रयास भइरहेको बताएका छन्। दुर्घटनाग्रस्त विमानस्थलबाट 36 शव निकालिएको र अन्यको खोजी भइरहेको जानकारी प्राप्त भएको छ। उनले विमानमा सवार भएका धेरैजसोलाई जीवित उद्धार गर्ने सम्भावना न्यून रहेको बताए। नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीसहित 3 सुरक्षाकर्मी उद्धारमा परिचालन गरिएको थियो। उनले घटनाको कारण अहिलेसम्म पत्ता नलागेको बताए। मौसम सफा रहेको तर विमान पुरानो विमानस्थलबाट नयाँमा बस्दै गर्दा दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको उनको भनाइ छ। उक्त विमानमा 15 विदेशीसहित 68 यात्रु सवार थिए। 4 चालक दल रहेका थिए। सेती नदीको खोजमा दुर्घटनास्थल रहेकाले शव निकाल्न र घाइतेहरूको उद्धारमा कठिन भइरहेको उनले बताए। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जहाज केही दिन अघि मात्रै पोखराकै अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो उडान गरेको जहाज रहेको पाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका बेला काठमाडौँबाट N9ANC ATR 72 जहाज डेमो उडान गरेको थियो। सोही जहाज आइतबार बिहान दुर्घटनामा परेको हो। अवतरण गर्ने क्रममा पोखराको पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बीचमा रहेको सेती किनारमा दुर्घटना परेको हो। आइतबार भएको दुर्घटनामा पर्नुअघि पोखराको आकाशमा पटक पटक घुमेको र हल्लिरहेको प्रत्यक्षदर्शीले बताएको सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले बताउनु भएको छ। उनले हेर्दा हेर्दै प्लेन पुरानो विमानस्थलबाट सेती नदीको खोजमा खसेको र खसे लगतै आगोको मुस्लो निस्केको बताए। प्लेन खसे लगतै एक्कासी ठुलो आगो लागे चाहिँ धुवाको मुस्लो आयो। उनले भने लगतै हामीले उद्धारमा सक्रिय हुने सबैलाई निर्देशन दिएका छौँ। अहिले दुर्घटनास्थलमा 3 सुरक्षा निकायका साथै स्थानीयहरू पनि उद्धारमा सक्रिय रहेका छन्। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमान 2 चलाइसकेपछि नेपाल भित्रिएको पाइएको छ। दुर्घटना भएको यतिको N9ANC ATR 72 विमान यसअघि भारत र थाइल्यान्डमा चलाइएको पाइएको छ। यो विमान सन् 2017 भारतको किङफिसर एयरलाइन्सले चलाएको थियो। त्यसपछि सन् 2013 थाइल्यान्डको नोक एयरलाइन्सले चलाएको पाइएको छ। सन् 2011 अप्रेलदेखि भने यो विमान यति एयरलाइन्सले चलाउँदै आएको थियो। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको अवस्था बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्रिभुवन विमानस्थल पुगेका छन्। घटना लगतै सम्माननीय प्रधानमन्त्रीज्यूले उद्धारमा जुट्न राज्य संयन्त्रलाई निर्देशन गर्नुभएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले फेसबुकमा जानकारी दिएका छन्। आजका सबै औपचारिक कार्यक्रम रद्द गरी प्रधानमन्त्रीज्यू अवस्था बुझ्न एयरपोर्ट पुग्नु भएको छ। प्रधानमन्त्रीले आज आइतबार मन्त्री परिषदको आकस्मिक बैठक बोलाएको उनले लेखेका छन्। आइतबार बिहान भएको दुर्घटना यति एयरलाइन्सको 25 इतिहासमा सबैभन्दा ठुलो दुर्घटना हो। यद्यपि यो यति एयरको 4 दुर्घटना हो। उक्त एयरलाइन्सको पहिलो दुर्घटना सन् 2001 DHC-6300 जहाज दुर्घटना भएको थियो। त्यसको 3 अर्थात् सन् 2004 यति एयरलाइन्सको विमान लमजुङमा दुर्घटना हुँदा 3 ज्यान गुमाएका थिए। यस्तै सन् 2006 जुम्लामा यति एयरको दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 9 ज्यान गुमाएको थिए। यस्तै सन् 2006 यति एयरलाइन्सको विमान लुक्लामा दुर्घटना हुँदा 19 ज्यान गुमाएका थिए। त्यही वर्ष यति DHC-6300 विमान बाजुरा एयरपोर्टमा दुर्घटना भएको थियो। आइतबार भएको यति एयरको प्लेन दुर्घटनामा सबैभन्दा धेरै मानवीय क्षति भएको छ। यो दुर्घटना नेपालको इतिहासमा दुर्घटना 108 हो। आदरणीय दर्शकवृन्द, अन्य जानकारीको लागि हाम्रो रिपोर्टलाई फलोअप गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।